नेकपाको महत्त्वपूर्ण मानिएको स्कुल विभागको जिम्मेवारी हस्तान्तरण, दायित्वलाई कुशलतापूर्वक व्यवस्थापन गर्ने विभाग प्रमुख पोखरेलको प्रतिबद्धता। टिकापुर घटना भएको 4 वर्ष पूरा, सामाजिक सद्भाव कायम राख्न भन्दै थारू कल्याणकारिणी सभाद्वारा टिकापुरमै सम्मेलनको आयोजना। पीडित कामदार तथा तिनका परिवारलाई स्थानीय तहबाटै राहत वितरणका लागि वैदेशिक रोजगार बोर्डको गृह कार्य सुरु। झापाका 2वटा स्थानीय तहमा रहेका कृषक समूहले फर्जी कागजात बनाई लाखौं रुपियाँ घोटाला गरेको खुलासा। अमेजन जंगलमा लागेको भीषण डढेलो तत्काल नियन्त्रणमा नआए ब्राजिलको अर्थतन्त्र धराशयी हुने युरोपियन मुलुकको चेतावनी। र एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताको उपाधि किर्गिस्तानलाई उज्बेकिस्तान 3-0 को सेटले पराजित। एसएससी अन्डर 19 एसिया कप क्रिकेटमा सहभागी हुन नेपाली टोली कोलम्बो प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको महत्त्वपूर्ण मानिएको स्कुल विभागका प्रमुख ईश्वर पोखरेलले आज पदभार ग्रहण गर्नुभएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा उहाँले पदभार ग्रहण गर्नुभएको हो। तत्कालीन एमालेको स्कुल विभागका प्रमुख शङ्कर पोखरेलले पदभार ग्रहण गर्दै यसलाई पुनः सुन्नुहोला। नेकपाका स्कुल विभाग प्रमुख शङ्कर पोखरेलले पदभार ग्रहण गर्दै पहिलाको विभागको तुलनामा अहिलेको स्कुल विभागलाई एक खालको चुनौतीपूर्ण दायित्व थपिएको बताउनुभयो। आधारभूत ज्ञानको आधारमा पार्टीको सिद्धान्त र विचारलाई सँगै लैजान नसकिए पार्टी पङ्क्तिलाई सम्बोधन गर्न कठिन हुने भन्दै उहाँले विभागलाई प्रभावकारी ढङ्गले उचाइमा पुर्याउन नयाँ नेतृत्व सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। विभागको जिम्मेवारी ग्रहण गर्दै प्रमुख ईश्वर पोखरेलले पार्टीका संस्थापक निर्णय, विचार र सिद्धान्तलाई तल्लो तहका पार्टी पङ्क्ति र कार्यकर्तामाझ पुर्याउने दायित्वलाई कुशलतापूर्वक व्यवस्थापन गरिने बताउनुभयो। पार्टी एकीकरणको 1 वर्षपछि महत्त्वपूर्ण जिम्मेवारी लगभग पूरा भएको भन्दै उहाँले एकीकृत पार्टी नेकपाको आधिकारिक धारणा, निर्णय र संस्थागत विचारलाई तल्लो तहमा लैजान कस्तो स्कुलिङ विकास गर्ने भन्नेबारे छिट्टै निर्णय लिने स्पष्ट पार्नुभयो। कम्युनिस्ट पार्टीभित्रको फरक विचार र सिद्धान्तलाई एकीकृत गर्दै नयाँ वैचारिक सिद्धान्त र नेतृत्व स्थापित गर्न नेकपालाई निकै चुनौतीपूर्ण छ। विपरीत विचारलाई मिलन गराई नेता कार्यकर्तामाझ नयाँ पार्टीको विचार, सिद्धान्त र नेतृत्वलाई स्थापित गर्नुपर्ने ऐतिहासिक महत्त्वपूर्ण जिम्मेवारी स्कुल विभागलाई जान्छ, जसमा धेरै नेताले आकाङ्क्षा राखे पनि गत साउन 31 गते बसेको नेकपाको सचिवालय बैठकले ईश्वर पोखरेललाई सो विभागको जिम्मेवारी दिएको थियो। वैदेशिक रोजगार बोर्डले पीडित कामदार तथा तिनका परिवारलाई स्थानीय तहबाटै राहत वितरणका लागि आवश्यक गृह कार्य थालेको छ। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका नेपाली कामदार र तिनका परिवारलाई स्थानीय तहबाट राहत वितरणका लागि गृह कार्य थालेको जनाएको हो। हाल मृतकका परिवारले आर्थिक सहायता लिन, अङ्गभङ्ग भएका बिरामीको औषधि उपचार खर्च लिन काठमाडौँमै आउनुपर्ने बाध्यता छ। बोर्डले 2065 माघदेखि वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका कामदारको परिवारलाई राहत दिन थालेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा गठित वैदेशिक रोजगार सुधार सुझाव कार्यदलले पनि बोर्डबाट दिइने सेवा मध्ये मृत्यु वा अङ्गभङ्ग भए पाइने आर्थिक सहायता स्थानीय तहबाटै कामदार तथा परिवारले पाउने कानुनी व्यवस्था गर्न सुझाव दिएको छ। तर बोर्डको सचिवालय काठमाडौँमा रहेकाले मृतकका परिवारले आर्थिक सहायता लिन, अङ्गभङ्ग बिरामीको औषधि उपचार खर्च लिन काठमाडौँमै आउनुपर्ने बाध्यता छ। आर्थिक वर्ष 2075-76 मा मात्रै 753 जना मृतकका परिवारले काठमाडौँमै आएर राहत लिएका थिए। बोर्डबाट मृतकका परिवारलाई 7 लाख रुपियाँ बैंकबाट भुक्तानी गर्ने गरिन्छ। विदेशमा अङ्गभङ्ग भई स्वदेश आएका कामदारले थप उपचार गर्नु परे बोर्डमा उपचार खर्च दाबी गर्न पाउँछन्। बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठले वैदेशिक रोजगारबाट पीडित परिवारलाई स्थानीय तहबाटै सहज रूपमा राहत वितरण गर्ने गरी गृह कार्य भइरहेको बताउनुभयो। टिकापुर घटनाको आज 4 वर्ष पुगेको छ। 2072 भदौ 7 गते भएको घटनामा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी र 1.5 वर्षीय बालक
नाबालक टेक बहादुर साउदको ज्यान गएको थियो। घटनाको 4 वर्षपछिको दिन आज टिकापुर बजार शान्त छ, तर सुरक्षाकर्मीको चहल पहल बढी छ। चोकचोकमा सशस्त्र र नेपाल प्रहरी गरी करिब 5000 सुरक्षाकर्मी परिचालन गरिएको छ। सिटी भवनमा टेन्ट गाडिएका छन्। थरुहट थारुवानको सम्मेलन आजबाट 3 दिनका लागि सुरु भएको छ। सम्मेलन स्थललाई सुरक्षाकर्मीले घेरेका छन्। स्थानीय प्रशासनले फेरि यस्तो घटना दोहोरिन नदिन कडा सुरक्षा सावधानी अपनाएको छ। त्यतिबेला अशान्त टिकापुर बजार लयमा फर्किसकेको छ, तर स्थानीय बीचको मनमा भने टिकापुर घटना हुनु अगावै जस्तो जोडिसकेको छैन। यही मुद्दालाई टेकेर थारू कल्याणकारी सभाले फेरि टिकापुरलाई संविधान संशोधन सहित थरुहट थारुवान स्वायत्त प्रदेशको मुद्दा उठाएको छ। 2072 भदौ 7 गतेको घटनापछि टिकापुरले सद्भावको लीग बनाएको छ। करोडौँको सम्पत्ति नष्ट भएको थियो, घरहरू जलाइएका थिए, कतिपय विस्थापित भए। थारू कल्याणकारिणी सभाका केन्द्रीय अध्यक्ष मणिराज चौधरीले सामाजिक सद्भाव कायम राख्न घटनाकै दिन पारेर टिकापुरमै सम्मेलनको आयोजना गरेको बताउनुभयो। टिकापुर घटनामा अदालतबाट दोषी ठहर भएर निलम्बित सांसद चौधरी सहित 11 जना जन्मकैदको सजाय भोगिरहेका छन्। यसैबीच सम्मेलनमा सहभागी वक्ताहरूले टिकापुर घटना राजनीतिक भएको बताएका छन्। सम्मेलनका मुख्य वक्ता एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले झापा आन्दोलन र 10 वर्षीय सशस्त्र द्वन्द्वको उदाहरण दिँदै टिकापुर घटना पनि राजनीतिक भएको बताउनु भएको हो। सम्मेलन आयोजक समितिका संयोजक समेत रहेका थारू कल्याणकारिणी सभाका अध्यक्ष मीनराज चौधरीले भन्नुभयो, टिकापुर घटनाले सामाजिक सद्भावमा परेको असर कम गर्न र थारूहरूको माग सम्बोधन गर्ने बाटो पनि पहिल्याउनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले राजनैतिक आस्थाका कारण कुनै पनि शक्तिसँग दुश्मनी नरहेको बताउनु भएको छ। पाँचथरको सदरमुकाम फेदिममा आयोजित तेस्रो जिल्ला सभाको उद्घाटन गर्दै मन्त्री भट्टराईले सरकारको कुनै पनि शक्तिसँग दुश्मनी नरहेको बताउनु भएको हो। संविधान त कुनै पनि शक्तिलाई राजनीतिक गतिविधि गर्न र सङ्घ संगठन खोल्न बन्देज नगरेकाले सरकार संविधान विपरीत जान नसक्ने उहाँले बताउनु भयो। प्रतिबन्धित नेत्र विक्रम चन्द समूहमाथि इङ्गित गर्दै उहाँले कुनै पनि शक्तिलाई शान्ति सुरक्षा खलल पार्ने छुट नभएको बताउनु भयो। चन्द आतंक, हत्या, हिंसा र विस्फोटन जस्ता गतिविधि त्यागेर आएमा सरकारले असन्तुष्ट जुनसुकै पक्षसँग वार्ताका लागि वातावरण बनाउने उहाँको भनाइ थियो। सरकार संविधान त समावेशी सिद्धान्तका आधारमा अगाडि बढ्न खोजिरहेकाले प्रतिपक्षी सबै दलहरूसँग हातेमालो गर्न तत्पर रहेको मन्त्री भट्टराईले बताउनु भयो। फरक प्रसङ्गमा सङ्घ, प्रदेश र स्थानीय सरकारले प्रशस्तै अनुभव हासिल गरेको भन्दै बाँकी समयमा काम केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। पाँचथरसहित पूर्वी नेपालको विकास र पर्यटनसँग सरोकार राख्ने तमोर जलाशययुक्त आयोजना, तमोर करिडोर र उत्तर दक्षिण लोकमार्ग जस्ता गौरवका आयोजना सञ्चालनमा रहेकाले ती आयोजना सम्पन्न गर्न सम्बन्धित सबैलाई आग्रह गर्नुभयो। यसैबीच सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले नेपाली सञ्चार क्षेत्रमा बढ्दै गएको विकृति र विसङ्गतिलाई नियन्त्रण गर्न मिडिया विधेयक ल्याएको बताउनु भएको छ। सरकारले ल्याएको विधेयकले वास्तविक पत्रकारलाई फाइदा पुग्ने मन्त्री बास्कोटाको दाबी छ। अर्घाखाँचीको ठाडामा सीतागङ्गा एफएमको उद्घाटन गर्दै मन्त्री बास्कोटाले वास्तविक काम गर्ने पत्रकारले पारिश्रमिक पाउनुपर्ने भन्ने आफ्नो मान्यता रहेको बताउनुभयो। मुलुकमा राजनीतिक क्रान्ति सकिएकाले अब आर्थिक क्रान्ति गरेर देशलाई समृद्ध बनाउन मिडियाले उत्पादनमूलक क्षेत्रलाई प्राथमिकतामा राखेर समाचार लेख्न उहाँले आग्रह गर्नुभयो। रेडियो कान्तिपुरको मासिक कार्यक्रम सलाम जिउँदो इतिहासलाई अन्तर्गत आज वरिष्ठ लोक संस्कृति कर्मी एवं लोक गायक लक्ष्मीप्रसाद जोशीलाई विशेष सम्मान गरिएको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका स्रष्टालाई रेडियो कान्तिपुरले हरेक महिनाको पहिलो शनिबार विशेष कार्यक्रम मार्फत सम्मान गर्दै आएको छ। लोक संस्कृतिको जगेर्ना गायन तथा सङ्कलनको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका जोशीका नेपाली लोकगीत, आधुनिक गीत, राष्ट्रिय गीतसहित 300 बढी गीतहरू रेकर्ड भएका छन्। एक सामग्री। उमेरले 8.5 दशकको यात्रा गरिरहँदा समेत एलपी जोशीको सांगीतिक क्षेत्रप्रतिको लगाव उत्तिकै ताजा छ। धनकुटामा जन्मिएर दमकलाई कर्मभूमि बनाएका उनले मोफसलका स्थापित गायकका रूपमा आफूलाई परिचित गराए। रेडियो नेपालमा गाएका 45 मध्ये अधिकांश गीत अझै पनि सर्वसाधारणले गुनगुनाउने गरेको पाउँदा आनन्द लाग्ने उनी बताउँछन्। सधैँ गम्भीर मुद्रामा प्रस्तुत हुने राजा महेन्द्रले आफ्नो गीत सुन्दा मुस्कुराएको क्षण उनको मानसपटलमा अविस्मरणीय छाप बनेर बसेको छ।
जोशीले 2013 सालमा पहिलो गीत रेकर्ड गराएका थिए। नेपालको माया नेपाल कस्तो छ बोलको सो गीत त्यस्ताका राम्रै जमेको उनको कथन छ। 2020 साल पहिले उनका अधिकांश गीत रेकर्ड भएका थिए। 2022 देखि 29 सालसम्म रेडियो नेपालमा जोशी र जनकवि केशरी धर्मराज थापाका गीतले एक छत्र राज गरेको थियो। 2019 सालमा राष्ट्रव्यापी लोकगीत सम्मेलनमा राजा महेन्द्रबाट स्वर्ण पदक पाएका उनले 2059 सालमा रेडियो नेपालबाट सुप्रसिद्ध लोकगायक लगायत अनगिन्ती सम्मान पाएका छन्। किराँत समुदायको माझमा जन्मिएकाले सो जातिको मौलिकताको प्रतीक बिनायो बाजालाई उनले आफ्नो गीतमा रोजे। गीत संगीत चोरीको आरोप नेपाली सांगीतिक क्षेत्रमा पहिल्यैदेखि रहँदै आएको छ। नेपथ्य ब्यान्डले आफ्नो सिर्जना चोरेको उनी दाबी गर्छन्। सिर्जनाको क्षेत्रमा मेहनत नगरेर अर्काको गीत चोरेर माथि उक्लने गलत प्रवृत्ति हावी भएको उनको आरोप छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकारले पूर्वी नवलपरासीको हुप्साकोटा गाउँपालिका 5 धौवाडीमा रहेको फलाम खानीबाट फलाम निकाल्न प्रक्रिया अघि बढाएको छ। गत बुधबारको मन्त्री परिषद बैठकले धौवाडी फलाम खानी लिमिटेड बनाउने नीतिगत निर्णय गरेसँगै फलाम निकाल्ने कामको विधिवत सुरुवात भएको हो। खानी तथा भूगर्भ विभागका महानिर्देशक सोमनाथ सापकोटाले कारखाना स्थापनासँगै फलाम निकाल्ने कार्यले गति लिएको बताउनुभयो। लिमिटेड गठनको निर्णय भइसकेकाले अब तत्काल सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृत सिइओ नियुक्ति गरेपछि कामले थप गति लिने उहाँले बताउनुभयो। नयाँ बन्ने समितिले खानीबाट फलाम निकाल्ने कारखाना खोल्ने र सबै काम कारबाही द्रुत गतिमा अघि बढ्ने भएकाले आगामी 1 वर्षभित्र कारखाना स्थापना हुने उहाँले दावी गर्नुभयो। पहिलो चरणमा खानीसम्म पक्की सडक निर्माणको काम सुरु भइसकेको छ। अब बन्ने समितिले त्यहाँसम्म बिजुली कारखाना स्थापना गर्न जग्गा प्राप्तिको प्रक्रिया र स्थान छनौटका लागि प्राविधिक र विशेषज्ञको टोली खटाइने सापकोटाले जानकारी दिनुभयो। त्यहाँबाट 10 करोड टन फलाम निकाल्न सकिने प्रारम्भिक अनुमान छ। विभागले धौवाडी फलाम खानी रहेको 100 वर्ग किलोमिटर क्षेत्रफल जग्गालाई फलाम खानी क्षेत्र भनेर किटान गरेको छ। खानी तथा भूगर्भ विभागले हिजो फलाम खानीबाट निकालेको 5 टन फलाम नमुना परीक्षणको लागि चीनको सरकारी प्रयोगशालामा पठाएको छ। त्यसको विस्तृत रिपोर्ट आउन कम्तीमा 3 महिना लाग्नेछ। रूपन्देहीको बुटौल उपमहानगरपालिका 4 ट्राफिक चोक स्थित सिद्धार्थ राजमार्गमा लु 2 ख 684 नम्बरको ट्रकको ठक्करबाट गम्भीर घाइते भएका साइकल यात्री 25 वर्षीय पूर्णबहादुर राजकोटीको मृत्यु भएको छ। पाल्पाको रैनादेवी गाउँपालिका 7 घर भएका राजकोटीको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारका क्रममा आज दिउँसो मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 36 वर्षीय थम्मन सिंह राजकोटीको सोही अस्पतालमा उपचार भइरहेको छ। ट्रक चालक गुल्मीको रुरु गाउँपालिका 1 का 42 वर्षीय एम बहादुर सोमैलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब केही समाचार संक्षेपमा। जुवातास खेलिरहेको अवस्थामा काठमाडौँबाट 11 जना पक्राउ परेका छन्। बुढानीलकण्ठ नगरपालिका 11 कपन त्रिवेणी चोक स्थित ओखलढुङ्गा घर भई हाल काठमाडौँ बौद्ध आरुबारी बस्ने 38 वर्षीय राममाया तामाङको पसलमा जुवातास खेलिरहेको अवस्थामा तामाङ समेत 11 जनालाई प्रहरीले पक्राउ गरेको हो। पूर्वी तराईका केही स्थानमा हावाहुरीको सम्भावना रहेको भन्दै सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। सामान्यभन्दा तीव्र गतिमा हावा चल्ने भएकाले सतर्क रहन महाशाखाले सर्वसाधारणलाई आग्रह गरेको हो। स्याङ्जाको चापाकोट नगरपालिका 10 मा रुखले च्यापिएर एक महिलाको मृत्यु भएको छ। खेतमा धान गोडिरहेकी स्थानीय 58 वर्षीय नीलकुमारी गाहाको रुखले च्यापिएर मृत्यु भएको प्रहरीले जनाएको छ। बाजुराको सदरमुकाम स्थित जिल्ला अस्पतालमा उपचारका क्रममा 1 जना सुत्केरीको मृत्यु भएको छ। बढी मालिका नगरपालिका 7 जिल्लीका कृष्ण नेपालीकी 21 वर्षीय श्रीमती बसन्ती नेपालीको उपचारका क्रममा आज बिहान मृत्यु भएको हो। धनुषामा चाउचाउ खाएकी बालिकाको मृत्यु प्रकरणमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। हिजो चाउचाउ खाएर सुतेकी धनुषाराम नगरपालिका 3 तेज नगरकी 6 वर्षीय काजल शाह आज बिहान मृत अवस्थामा फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको हो। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीमा गत साउन 32 गते सड़क दुर्घटनामा परि ज्यान गुमाएका पत्रकार डाल्सन अधिकारीका परिवारलाई तिलोत्तमा नगरपालिकाले 5 लाख रुपियाँ सहयोग गर्ने भएको छ। त्यस्तै नगरपालिकाले स्वर्गीय अधिकारीका नाममा डाल्सन अधिकारी पत्रकारिता आक्षेपको स्थापना गर्ने निर्णय गरेको तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। स्वर्गीय पत्रकार अधिकारीको परिवारलाई 5 लाख रुपियाँ नगद सहयोग तथा 3 लाख रुपियाँ पत्रकारिता आक्षेपको स्थापना गर्ने निर्णय गरिएको घिमिरेले बताउनुभयो। इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडले सैनामैनाको मुर्गियामा सेवा विस्तार गरेको छ। सैनामैना नगरपालिकाको मुर्गिया चोकमा सम्पर्क कार्यालय मार्फत सेवा विस्तार गरेको हो। ग्रामीण क्षेत्रका सेवाग्राहीको पहुँचमा संचार सेवा पुर्याउने लक्ष्यसहित वर्ल्डलिङ्कले इन्टरनेटको सुविधालाई विस्तारको योजना ल्याएको बुटोल शाखा प्रमुख दिपेन्द्र कार्कीले बताउनुभयो।
लुम्बिनी भ्रमण वर्ष तथा नेपाल भ्रमण 2020 लाई सफल बनाउन होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीले दोस्रो सड़क खाना महोत्सव आयोजना गर्ने भएको छ। संघले आगामी पुस 14 गतेदेखि 16 गतेसम्म 3 दिने सड़क खाना महोत्सव गर्ने भएको संघका अध्यक्ष